संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार। टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकबिन सधैँ चाहिँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगतै छ हामी यो कार्यक्रममा कहिले सुदूरपश्चिम र कर्णालीका विभिन्न लोक भाका लोक सुस्केर यहाँहरूमा पस्किन्छौँ त कहिलेकाहीँ त्यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जो त्यो ठाउँमा जन्मिएर विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएको छ उहाँहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रममा एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर, तपाईँ हामी सबैले मन पराएको, तपाईँ हामी सबैले चिन्ने सुमधुर स्वरकी धनी गायिका टिका पुनलाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। आजको बसाइमा हामी उहाँले गाउनुभएका थुप्रै गीत सुन्नेछौँ, यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ र उहाँका यो गीत सङ्गीतका जीवन भोगाईका कुराहरू पनि हामी उहाँकै मुखबाट सुन्नेछौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। हजुर, सर्वप्रथम त यो बाडुल्की कार्यक्रम हेरेर बसिरहनु हुनेमा नमस्कार। चादनजी धन्यवाद छ। निकै ताजै छौ? निकै छु। आज हाम्रो बाडुलाई खुट्को स्वीकारेर यहाँसम्म आइदिया, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि एकदमै धन्यवाद। कर्णाली प्रदेश अझ हामीले पहिल्यैदेखि मध्यपश्चिम भन्दै आएको है, अनि अहिले कर्णाली प्रदेशको पनि सुर्खेत यहाँको जन्मस्थान। हजुर, सुर्खेतमै बाल्यकाल बित्यो। हजुर, गीत सङ्गीतको उर्वर भूमि सुदूरपश्चिम कर्णाली होइन, त्यो ठाउँमा यहाँको बाल्यकाल बित्दै जाँदा, अब गाई गोठालो जाँदा भनौँ, अझ स्कुलका प्रोग्राम भनौँ, यताउता साङ्गीतिक माहौल कस्तो थियो, यहाँको बालापन कसरी बित्यो? एकदमै अब जे होस् रमाइलोसँग बित्यो बाल्यकाल चाहिँ। अब त्यही त हो नि, गाउँघरमा मेलापात होइन, बाख्रा गोठालो गाई गोठालो गर्दा पनि जे होस् आफूले अहिले जुन चिजलाई पछ्याउँदै आएको छु, यहाँसम्म पुगेको छु होइन, त्यो चाहिँ मेरो मुखमा सदा सदा गुन्जिरहन्थ्यो, म त्यसैमा रमाउँथेँ होइन। र स्कुलको अब प्रोग्राम हरेक स्कुलको लोकगीत प्रतियोगितामा नि अब जे प्रथम भइराखेँ होइन। मैले चाहिँ कक्षा दुई कक्षादेखि नै मैले स्कुलको चाहिँ लोकगीत प्रतियोगितामा चाहिँ भाग लिन थालेँ। जे होस् स्कुल लेभलसम्म पनि जे होस् फर्स्ट अरू कोही भएन होइन। अब यस्तै छ, म चाहिँ प्रायः जस्तो अहिले पनि मेरो आदत त्यस्तै छ, जे काम गर्दा पनि म बाटोमा हिँड्दा पनि गुनगुनाइराख्छु क्या गीत चाहिँ। हजुर, यहाँको मेहनत अनि चाहना पनि भयो। हजुर हजुर, त्यसपछि आफूले गायिका बन्छु भनेर भन्दा नि आफूलाई मन परेर क्षेत्रमा, पहिला त अब बाल्यकालमा त बन्छु नै भन्ने त भएन होइन। जे होस् रेडियोमा आएको गीतहरू, नयाँ नयाँ गीतहरू एकदम छिटो टिप्ने होइन, अनि मेरो साथीहरूले पनि उसले टिकाले त छिट्टो टिप्छ गीतहरू भन्ने, अनि गाउन लाउने कि, अनि हजुर, अनि पछि आएर नै अब साँच्चीकै केही गर्न सक्छु कि भनेर नै अब लागि परेर यहाँसम्म आएको छु। त्यतिखेरदेखि प्रोत्साहन दिने हाम्रा स्कुलका गुरु गुरुआमाहरू होइन, फेरि हाम्रा त्यतिखेर त सीमित हाम्रा दर्शकहरू हुन्छ नि त, त्यति बेला अहिलेको जस्तो खुल्ला थिएन नि त माहौल होइन। उहाँहरू सबैलाई फेरि हाम्रो पनि सलाम छ, उहाँहरूले कम्तीमा एउटा राम्रो कलाकारलाई ठिक छ भन्दै यहाँसम्म पुर्याइदिनु भएको छ होइन, त्यसपछि अहिले धेरै हाम्रा दर्शकहरूले माया गरिराख्नु भएको छ। टिका पुन भनेर माया गर्नुभन्दा पनि स्वर एकदमै मिठो भएर आवाजलाई मन पराइदिएको होला, अनि मान्छे पनि जति राम्रो आवाज त्यस्तै राम्री। ओहो, हजुर जति त होइन, हजुर जति त होइन, म हजुरलाई एकदम मनपर्छ, हजुरले गाएको गीतहरू पनि होइन सुन्छु। जे होस् तपाईँ पनि एकदमै राम्रो हुनुहुन्छ, आफूमा ट्यालेन्ट। यहाँको पहिलो एल्बम त तिजबाट, एउटा नारीको होइन, हामी नारीहरूले मनाउने महान पर्व तिज, त्यसैले आधार मानेर पहिलो एल्बम तिजकै निकाल्नु भयो। मेरो चाहिँ अब त्यो कस्तो भने संयोग पनि त्यस्तै जुटेको थियो। अब जे होस् 65 सालको कुरा हो यो चाहिँ, अडियो चक्का अब हाम्रो क्यासेटमा होइन, यहाँ त यो सङ्गीत क्षेत्रमा त्योभन्दा पहिला अरूकोमा गाइसक्नु भएको होइन, अरूको गीतहरू गाइरहेको थिएँ त्यति बेला, अडियोको जग्गा बी साइडको गीतहरूमा मात्रै अब स्वर भर्ने होइन, त्यति अब बी साइडको गीतहरूलाई त्यति अब जे जे प्रमोट नहुने के त्यति बेला।
त्यो भएको भएर चाहिँ अब कता हो के हो होइन र अब मान्छेलाई कुन गीतले चाहिँ क्लिक गर्छ भन्ने कुरा पनि हुँदो रहेछ र कति बेलादेखि आफ्नो भाग्य सुरु हुन्छ भन्ने पनि हुँदो रहेछ है. अब हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको छ, आज हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीले धेरै माया गर्नुहुन्छ यो कार्यक्रमलाई. त्यसै गरी टिकापुन, गाईका टिकापुनलाई माया नगर्ने त कुरै भएन होइन, कति हेरेर बसिराख्नु भएको छ. उहाँहरूलाई, उहाँहरूको लागि, हाम्रो लागि कुन गीत सुनाउनुहुन्छ अहिले चाहिँ? यो मेरो 65 सालभन्दा पनि अगाडि गाएको गीत छ, जुन गीत यो बाटुलीमा पनि समावेश गरिएको छ पछि आएर. एकदम सदाबहार गीत छ त्यो चाहिँ, कल्चरल गीत हो. विशेष गरेर हाम्रो भेकको हिसाबले मध्यपश्चिममा चाहिँ एकदम बढी चल्ने त्यतातिर गाइएको गीत हो चाहिँ यहाँको माझमा. यति बेला चाहिँ सङ्गीतकार हाम्रो सुर्खेतकै श्रेष्ठ हुनुहुन्छ तिलक गन्धर्व, अनि बिबी अनुरागी दाइलाई हृदयदेखि सम्मान गर्न चाहे दुवै दाइहरूले, र गायक अर्जुन सुनामलाई पनि सम्मान गर्दै उहाँले र मैले गाएको गीत यहाँको माझमा. धेरै पहिलाको गीत हो यो चाहिँ, 59 सालकै 59 सालको गीत हो यहाँको माझमा. झ्याउरे टप्पा अझ भनौँ धेरै गीत लोकदोहोरी त कति हो कति हो गाउनु भएको छ होइन, त्यो सँगसँगै देउडा पनि धेरै गाउनु भएको छ. हजुर, विशेष गरेर म आफूलाई पनि कल्चर गायिका भन्न रुचाउँछु होइन, किन भन्दा त्यही बेसबाट आए होइन. सुर्खेतमा बागिना समूह थियो, बागिना समूहको चाहिँ उत्पादक पनि हो म होइन, चाहिँ किन भन्दा बागिना समूहलाई नितान्त कल्चरल प्रोग्राम मात्रै गर्ने, त्यही पनि लाइभमा होइन. त्यो भएको भएर जति अब धेरै कल्चरल गीतहरू धेरै छ मेरो, हजुरको कौडा, अब हजुरको देउडा, अब यो टप्पा, झ्याउरे त अब हाम्रो भेकको सबै जसले एल्बम गरे नि आउनुहुन्छ. वाद्यवादन, गायन, हजुर, नाच, हजुर, तिनटालाई मिसाएर बागिना, बागिना, हजुर, बाजा, गीत र नाच, नाटक पनि थियो होइन. त्यही थुप्रै कलाकारहरू त्यो इन्स्टिट्युटबाट, त्यो समूहबाट, त्यो एउटा संस्थाले उत्पादन गरेको होइन, तपाईँहरू सबै थिएर हुनुहुन्छ. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी त्यो स्रष्टा जसले एउटा उहाँहरूले सोच आयो नि एउटा होइन, यस्तो संस्था खोलौँ र यहाँबाट हामी कलाकारको एउटा समूह बनाऊँ र अगाडि जाउँ भन्ने, त्यो पनि एउटा धेरै हो राम्रो कुरा हो. हाम्रो धेरै धेरै धन्यवाद छ उहाँहरू कहाँ कहाँ हुनुहुन्छ होइन, सुर्खेतमै हुनुहुन्छ सबैजनालाई हाम्रो नमस्कार. यो कार्यक्रम बाडुलीबाट सम्झिन चाहन्छौँ. दुःख सुखका कुरा यसै छन् हेर, हजुर होइन, अब यसै छन्. तपाईँले त झिक्कै डेउडा पनि गाएको छौ, डेउडा पनि गाइदियो, अब कुन गर्ने हो? म चाहिँ सुरुमा अब झल्क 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 हिमाला यहाँको माझमा सुरेश साईकै लय शब्दमा रहेको असाध्यै रुचाइदिनु भएको गीत हो होइन, चाहिँ यहाँको माझमा. जन भुल्या जन्मभूमि, झल्क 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 हिमाला, जन भुल्या जन्मभूमि, झल्क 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 हिमाला,
जन्मभूमि हो मेरो पश्चिम नेपाल, बनन्यौली तम्रै लागे झल्क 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 हिमाल, रुन छन्धर के रकठे कर्म भूमि जा भैनी, जन्म भूमि हो मेरो पश्चिम नेपाल, कठे जन्म भूमि हो मेरो पश्चिम नेपाल। निकै मिठो गीत। हाम्रो राजेन्द्र भट्ट जुन हिमाल डेन्टल हस्पिटलको ओनर हुनुहुन्छ, उहाँले लेख्नु भएको सुरेश साईको सङ्गीत। मिठो गीत सुनाउनु भयो। कर्मभूमि जहाँ भयो नि पश्चिम नेपाल हो मेरो जन्मभूमि पश्चिम नेपाल होइन, कति राम्रो शब्द। हुन त देउडामा यस्तै यस्तै भावहरू बढी हुन्छन्। यहाँले त धेरै गीत गाइसक्नु भयो। अब कल्चरल गायिका भनेपछि हाम्रा सबै चाहे पूर्व चाहे पश्चिम होइन, हिमाल तराई जागव गीत पनि एउटा सांस्कृतिक रूपमा समेटेका ती गीत यहाँले गाउँदै आउनु भएको छ। तर पनि ठ्याक्कै आफूलाई हुन्छ नि आनन्द लाग्ने, मन कटक्कै खान्छ नि गाउँदाखेरि। कटक्कै सबैले खान्छ, गाउँदा त हुन्छ तर कुनै कुनै हुन्छ क्या त्यस्तो, सबै आफूले गाएको त माया उति नै लाग्छ। ठ्याक्कै कतिखेर तपाईँलाई त्यस्तो फिल हुन्छ? होइन, मलाई चाहिँ अब भनौँ अब यस्तै यस्तै अहिले पनि अब जन भुल्या जन्मभूमि होइन, यो शब्द राम्रो छ नि त होइन, जहाँ भए पनि जन्मभूमि भुलेपछि शब्दले सुन्छ होइन। अब धेरै गीतहरू छन् यस्ता, त अनगिन्ती गीतहरू छन् जुन गीत गायो त्यसैमा। हजुर हजुर, ठ्याक्कै भनेर चाहिँ अब धेरै गीतहरू छन् आफूले गाएका, आफ्नो आवाज दिएका, आफूले आवाज दिएका गीतहरू सबै उति नै माया लाग्छ होइन, उत्तिकै आफूले त्यसलाई न्याय गर्न सकौँ भन्ने लाग्छ नि त। सुदूरपश्चिमका गीत पनि धेरै गाउनु भएको छ। भर्खरै झल्क झल्क हिमाल सुनाउनु भयो, त्यसै गरी लेखाएको नाउँ छ कि ढल्के जोबन होइन, तृतिफुल सारे देश अरोसन, कति छन् कति छन् गीत त। अब सबै गाउनलाई त टाइम नै पुग्दियो, अलिअलि अलिअलि सबै सुनाउनु पर्थ्यो फेरि। हुन्छ हुन्छ, एक एक लाइन। अब चाहिँ डेउडै सुनौ, हाम्रो यो कार्यक्रम विशेष गरी कर्णाली सुदूरपश्चिम त्यो, अनि हाम्रा दाजुभाइ दिदीबहिनी पनि डेउडै सुनौ, कति क्यासेटमा सुन्नु, कति टिभीमा हेर्नु, गीत रेकर्ड गरेका सुन्नु, आज प्रत्यक्ष सुनौँ भनेर बसिराख्नु भएको छ। उहाँहरूका लागि आज जति सक्नुहुन्छ सबै गाइदिनु पर्ने हुन्छ। टाइम भएसम्म म गाउने नै छु यहाँको माझमा चाहिँ। यो असाध्यै मिठो, मलाई गाउँदा पनि त्यत्तिकै आनन्द भएको गीत हो होइन, लेखाएको नाउँ छ कि हाम्रो चाहिँ राजेन्द्र बिपी शाहकै शब्द लयमा यहाँको माझमा चाहिँ विनोद बाजुराली दाई र मैले गाएको गीत। यहाँ सबै टिमलाई चाहिँ सम्झिनु छ है, चाहिँ एक टुक्का यहाँ माझमा। नौ राख्याको पार सातै भाइ के के बहिनी, नौ राख्याको पार सातै भाइ के के बहिनी, गर्या के छु फार साइकलागे बालो जोबन, गर्या के छु फार साइकलागे बालो जोबन। हजुर, कार्यक्रममा धेरै देश विदेश जानुहुन्छ, कतिले सुन्नुहुन्छ होला यस्तो गीत गाउँदाखेरि फारु नै गरे हो जोबन। हजुर भन्नुहुन्छ होइन, धेरै अहिले त पहिला जस्तो एउटा ठाउँमा मात्रै कार्यक्रम हुँदैन, अहिले त विश्वभरि जता पनि होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ कार्यक्रम हुनुहुन्छ हुने गर्छन्। अहिले अहिले पो यस्तो अवस्था आयो होइन, अब यसपालिको त तिज पनि के हो के हो। हजुर, अहिले चाहिँ अब सबैलाई त्यस्तै छ होइन, हरेक क्षेत्रलाई चाहिँ अब यो हानि नै पुऱ्याएको छ। हजुर, अब आफ्नै घर घरमा बसेर मनाउने यो सालको घरको छजमा हजुर तिज नजिकै छ,
अब हाम्रो फेरि तिज बेलामा भेट होला नहोला होइन, हामी कता कता हुन्छौँ, यही कार्यक्रमबाट केही भन्न चाहनुहुन्छ? अनि फेरि यहाँको त तिजको गीत छ, हजुर हजुर, पहिलो एल्बमै तिज हो होइन, त्यो मिठो गीत पनि त हाम्रा दिदी बहिनीहरूलाई नचाउनु पर्यो नि त त्यो गीत। हजुर हजुर, एकदमै हजुर, चाहिँ यो भाडुल्की कार्यक्रम चाहिँ बोलाइदिनु भयो होइन, त्यसको लागि धेरै आभारी छु। र यो कार्यक्रममा चाहिँ विशेष गरेर डेउरालाई चाहिँ अलि बढी नै होइन, हाम्रो मध्य र सुदूर चाहिँ यो भाका गुन्जिने भाकाहरू बेसी बाडुल्कीमा बज्ने गर्छन्, धेरै हेरिछु मैले बाडुल्की। र अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, पहिला जस्तो माहौल छैन होइन, आफै सुरक्षित रहनुहोला, सबैलाई अब सुरक्षित रहनलाई पनि आग्रह गर्नुहोला भन्दै अब यो तिजको चाहिँ 77 सालको तिजको चाहिँ शुभकामना एकदमै दिदीबहिनीहरूलाई दिन चाहन्छु। र मेरो पहिलो सालको शुभकामना 65 सालको गीतबाट दिन्छु। ठिकै भन्नुभयो, भन्दै थिएँ 77 सालमा 65 सालको गीतबाट यहाँलाई चाहिँ यो अलिक फरक खाले गीत छ, चाहिँ भर्खरै बिहा गरेर चेली प्रायः घरमा गइन्छ, अनि माइत आएको बेलामा चाहिँ यो सोधेको संसाथीसँग चाहिँ गुनासो अब यो कुरा गरेको छ, रमेश बिजी दाईको शब्द होइन, हाम्रो चाहिँ कृष्ण गुरुङ र प्रेमदेव गिरीको यो चाहिँ लय हो यहाँको माझमा। हे जति बेला उनले मलाई अङ्गालोमा बेर्थे जलेसी जमुनामा, त्यति बेलै देवर बाबु झ्याल खोलेर हेर्थे जलेसी जमुनामा। साथीहरूले सोध्नुहुन्छ अनि के भयो त भन्दैन होइन, हे शिर लाउने शिर फुल त हरायो नि बालै जलेसी जमुनामा, झुम्का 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 लगाइदेऊ न मेरो बालै जलेसी जमुना, झुम्का लगाइदेऊ न मेरो बालै जलेसी जमुनामा, एको सारे फुलै फुल्यो दोहोरी माया, माया कसरी मारो फुल बारे दोहोरी माया, माया कसरी मारो फुल बारे। धन्यवाद। जलेसी जमुनामा हजुर निकै चर्चित गीत त्यतिखेरको, हजुर अहिले पनि तिजका गीतहरू खोज्दै जाँदा ती भाकाहरू होइन हजुर, त्यतिखेरका लय ती भाकाहरू अर्कै त्यसको आफ्नोपन के हजुर, अहिले त अब धेरै पनहरू हराइसकेका छन्। अब हामीले चाहिँ अलिकति हामी अग्रजहरूले नै अलिकति बचाइराखेका छौँ होइन, लगभग त परिवर्तन धेरै गरिसक्नु भएको छ। यो तिजको गीत होइन सबै गीत छ नि, अब यहाँ त एउटा लोक गायिका होइन, थुप्रै ठाउँमा थुप्रै गीतहरू गाइसक्नु भएको छ, अब यहाँको दायित्व पनि हो, कस्ता संस्कृति बचाउनको लागि यहाँले आफ्नो तर्फबाट के गरिराख्नु भएको छ? र यो गीतहरू जुन बजारमा चल्ने होडबाजीमा छ नि, चर्चाको लागि विभिन्न खालका आइरहेका छन्, शब्दहरू पनि बिगारेर, भाका पनि त्यस्तै होइन, अब डेउडा भनेको हुन्छ बिगारेको हुन्छ, टप्पा हाम्रो झ्याउरे भनेको हुन्छ मनमानी गरेको हुन्छ, के भन्न चाहनुहुन्छ? अब म एउटा पेसागत होइन व्यावसायिक गायिका भएको हिसाबले अब त्यति बोल्नलाई उचित हुन्छ कि हुँदैन त्यो म जान्दिनँ, तर व्यक्तिगत मेरो विचार चाहिँ अब धेरै खाले गीतहरू गाएको छु होइन, पर्सनल मैले आफूले गर्ने एल्बम मेरा जुन हकका अधिकारका कुरामा रहेका गीतहरू छन्, मैले कल्चरल गीत मात्रै गरेको छु, मेरो अहिले भर्खरै पनि बजारमा आएको छ 7 महिना अगाडि मैले भेरीमा भन्ने चाहिँ यो सलल बगेको भाग 2 गरेको छौँ अर्जुन भाइ र मेरै होइन, अब अहिले चाहिँ युट्युबको जमाना छ, अब त्यस्तो गीतलाई माया नै गर्नु हुँदैन कि, मेरो चाहिँ चित्त दुखाइ यहाँ छ कि होइन, हामीले चाहिँ आफ्नो मौलिकतालाई हामी चाहिँ बचाइराख्ने तर्फमा उहाँहरूले चाहिँ बिर्सिने खोज्दै नखोज्दिने सुन्दै नसुन्दिने भएपछि होइन, हामीले पछिल्लो पिँढीलाई चाहिँ हामीले त्यो गीतलाई के भनेर चिनाउने के नाम दिने होइन, कहिले कहिले एकदम पिरोलिन्छ गीतहरू गाइन्छ कतिपय, अब हामी काठमाडौँमा बस्नलाई होइन, अब मैले गाएका प्रायः त्यस्तो विवादित
सम्बन्धित गीतहरू पर्या पनि छैन मेरो भाग्यले. एउटा कुरा चाहिँ अब जेस छानेरै गएको जस्तो छ कतिपय कुराहरूमा. अब चित्त बुझ्दैन, अब के गर्ने. अब जसले गीत एल्बम निकाल्यो अब उहाँहरूकै अधिकारको कुरा हो, त्यसमा हाम्रो अधिकार छैन. शब्द चयन गरिदिने होइन, अलिकति झ्याउरे भनेपछि त्यसको चाहिँ परिधिभित्र रहनु पऱ्यो नि त होइन. अनि टप्पा भने छ अब बाजा जस्तो हाले पनि एक्स्ट्रा गराउन अहिले चाहिँ छ. मौलिकता हरेक गीतमा छ, आएको छ, शब्दमा छ. तर त्यसले के गरिदिएको छ भन्दाखेरि मलाई लाग्छ बाजाले नै त्यसलाई परिमार्जित गरेर यो कहाँको यो सङ्गीत, यो कहाँ यो कस्तो खाले गीत बज्यो भन्ने जस्तो भइरहेको छ कि होइन. त्यो कारणले चाहिँ अलिकति ख्याल गरिदिनुपर्छ, किनभने तपाईँ हामीहरू भनेकै अब यो अहिलेकै जेनेरेसनलाई चाहिँ हामीले मध्यनजर नगर्ने भने भोलिको दिनमा हाम्रो चाहिँ मौलिकतालाई चाहिँ एकदमै हम्मेहम्मी हुन्छ कि बचाइराख्नलाई, खोज्नलाई पनि अब भनौँ अलिकति यसैमा चित्त दुख्छ भने. दर्शक अझ भन सर्जकले ध्यान पुर्याउन सकेन भने दर्शकले त पुर्याउनु पर्यो नि त होइन. हजुर, दर्शकले पनि अलिकति अब होइन, हुन त अब यहाँकै अब आफ्नो अधिकारको कुरा नै रह्यो होइन. अब फेरि टिकापुनले गाएको मात्रै हेर्नुपर्छ भन्ने छैन कि, अधिकांश हरेक गीतहरू छन्, मैले मात्रै होइन, यहाँ त अगाडि पिँढीका सर्जकहरू कति हुनुहुन्छ होइन. हजुर, उहाँहरूले गरेको गीत पनि सुनिदिनुहोस् अलिकति मौलिकतालाई पनि. पहिला जस्तो छैन नि, अहिले त के राम्रो के नराम्रो, कस्तो हाम्रो भेगको गीत, कस्तो हाम्रो खास संस्कृति के हो, त्यो त अहिले सबैले छुट्याउन सक्नुहुन्छ. तर पनि हाम्रो व्यवहारमा एउटा कुरा भयो, बोलीमा अर्कै कुरा भयो. हजुर, त्यही त, त्यो कान थापेर सुनिदेऊ दाजु रीतितिति बिग्रेर गइसक्यो होइन. मादल र डम्फुदेवीमा माकुरेले जालो नै लाइसक्यो, भन्न नै नसकेला होइन भोलिका दिनमा कि होइन. हामीले अहिले अब मादल के हो, खैजडी के हो होइन, के हो भनेर, बाँसुरी के हो भनेर हाम्रो बच्चाहरूलाई अहिले जुन अहिलेको जेनेरेसनलाई थाहा पनि नहुनसक्छ कि. त्यो भएर मौलिकतालाई अलिकति जोड दिनु होला भन्न चाहन्छु म चाहिँ. कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, छोटो समय छ, धेरै नै कुरा गर्नुपर्ने होइन, समय छोटो छ. अब फेरि डेउडा सुनाउनुहुन्छ कि कुन गीत सुनाउनुहुन्छ? हुन्छ, डेउडा चाहिँ हाम्रो कीर्ति सिंह दाईको नगर दोमन ढल्के जमान भन्ने असाध्यै रुचाइदिनु भएको गीत हो. फुलका बगैँचा भित्र यहाँको माझमा साइवारी छु म पारी छु बिचमा बुढी गङ्गा होइन. मुखिया के कान्छी छोरी नाउँ राखेको छु. मुखिया के कान्छी छोरी, मुखिया के कान्छी छोरी, नाउँ राखेको चङ्गा गगन नगर दोमन ढल्क्यो जोबन. साइवारी छौ म पारी छु, साइवारी छौ म पारी छु, बिचमा बुढी गङ्गा गगन नगर दोमन ढल्क्यो जोबन. कीर्ति दाईलाई एकदम सम्मान छ दाई, यो निकै मिठो गीत लेख्नु भएको छ. हजुर हजुर, समय सँगसँगै उमेर पनि ढल्किरहेको छ नि त होइन. त्यो गीत गाउँदा भन्दा अहिले हेर्नु त उमेर ढल्किसक्यो होइन. समय परिस्थिति अनुसार जति जति हामी अब फेरि एक वर्षपछि यहाँले गाउँदा फेरि छुट्टै आनन्द हुन्छ, नगर जाउँ सदाबहार, यो चाहिँ मिल्ने खाले छ उमेरसँग. थुप्रै गीत गाउनु भएको छ, हाम्रा दर्शक श्रोताहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? कार्यक्रममा जानुहुन्छ नि प्रत्यक्ष. हजुर हजुर, विभिन्न कन्सर्टहरू हुन्छन्, विभिन्न महोत्सवहरू हुन्छन्, त्यो ठाउँमा जाँदाखेरि एक प्रकारको उहाँहरूले यहाँलाई स्टेजमा हुँदा मात्रै होइन कि स्टेजबाट तल झरिसक्दाखेरि रेस्पोन्स हुन्छ नि मान्छेको. कसैले गीत मात्रै मन पराउने, त्यसपछि स्टेजबाट झरेपछि कला को नचिन्ने पनि हुन्छ होइन. प्रत्यक्ष यहाँले कस्तो पाउनुभयो? हजुर, जेस मैले दुबै पाएको छु होइन, एकदमै फोटो खिच्ने पनि त्यत्तिकै उ गरिरहनु भएको हुन्छ होइन. मेला महोत्सवमा त त्यही त हो नि होइन, आउनु भएको हुन्छ अब कलाकारहरूको गीत सुन्ने, सँगसँगै फोटो खिच्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन. त्यो चाहिँ अब एकदमै मैले चाहिँ विशेष गरेर सुदूरपश्चिम र मध्यपश्चिममा त्यो दर्शक छ मेरो चाहिँ होइन. हजुर हजुर, एकदमै अहिलेसम्म अब स्टेजमा कतिपय गाई गाइका जाँदाखेरि अब आफै
पनि भएको बेलामा परिएको छ नि त है नगा जाज भन्छ त्यस्तो होइन त्यस्तो अहिलेसम्म मेरो गीतलाई गरिदिनु भएको छैन त्यो चाहिँ म चाहिँ एकदम भागी माने नै छु कि जस्तो नि लाग्छ होइन एकदम माया पाएको छु मैले विशेष गरेर सुदूरपश्चिममा अझ एकदम कलाको सम्मान हुने ठाउँ मैले जहाँ पनि गएर भन्ने गरेको छु कि हजुर अब नाउ लेखेको के लेखेको नाउ छ कि पृथ्वीफुल सारी दे अरू कुन अन्त्यतिर आइसकेका छ अन्त्यतिर आइसकेका छौँ है म चाहिँ दीपक सङ्गम भाइको अब सबै सरोसन फुल फुले ढकमक भयो सरोसन जोबन फुले ढङ्ग जाउके बसुभन फुल फुले ढकमक भयो सरोसन जोबन फुले रङ्ग जाउके बसुभन कसैले सक्याको छैन सरोसन माया पेरिम लाउन जाउँ के बसुभन उल्नी सोडरा पल्ली सोडरा भेट होली पटन बजार उल्नी सोडरा पल्ली सोडरा भेट होली पटन बजार भेटोली पाटन बजार निकै मिठो गीत सुनाइदिनु भयो कार्यक्रमको अन्त्यमा छौँ हामी अब यो कार्यक्रमप्रति सल्लाह सुझाव र मैले यहाँलाई कार्यक्रम यो हाम्रो दुईजना कुराकानी होइन दिदी बहिनीको कुरा बिचमा सोध्न छुटाएको कुरा तर यो बाडुली मार्फत यहाँले आफ्नो केही कुरा राख्नु छ भने सल्लाह सुझाव सहित होइन केही पनि छैन एकदमै राम्रो अब यो आज मात्रै होइन नयाँ होइन तपाईँहरूले धेरै वर्ष भइसकेको छ यो बाडुल्की कार्यक्रम चलाउन थाल्नु भएको एकदमै राम्रो छ अझै पनि उन्नति प्रगति गर्दै जानुहोस् हजुरलाई चाहिँ शुभकामना र यो बाडुल्की प्रोग्रामलाई पनि एकदमै रुचाइदिनु भएको छ दर्शक श्रोताले यो छुट्टै खाले प्रोग्राम छ र अझै माथि जाओस् बाडुल्की कार्यक्रम है चाहिँ एकदमै राम्रो कार्यक्रम सम्झिनु भयो बाडुल्कीमा चाहिँ आज चाहिँ एकदमै आभारी छु धेरै पटक आउने कोसिस गर्दा गर्दै पनि साइ त्यो चाहिँ टाइम पनि भएन त्यसको लागि क्षमा माग्छु म चाहिँ तपाईँले धेरै पटक फोन गर्नुभएको छ त्यसको लागि चाहिँ एकदमै क्षमा माग्छु म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ सर्कल लाग्यो लेस्या बादल कर्णाली तुडुक्कै सम्झिरिया बसेकै ठाउँ र रुइजाया दुरुक्कै हाम्रो बाडुले खुट्को स्वीकारेर यहाँसम्म आइदियो तपाईँलाई धेरै धेरै धन्यवाद हामी सबै यो बाडुली टिमको तर्फबाट फेरि पनि यहाँको यो साङ्गीतिक जीवन साङ्गीतिक यात्रा अझै उन्नति प्रगतितर्फ जाओस् अझ धेरै गीत हामीले टिकापुनको आवाजमा सुन्न पाऊँ धेरै दर्शक श्रोता हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीको मनमा यहाँ बस्नु सफल हुनुहोस् हाम्रो धेरै धेरै शुभकामना छ हजुर धन्यवाद छ दर्शक पनि आजको बसाइमा हामीले गायिका टिकापुनसँग कुराकानी गऱ्यौँ उहाँका गीत पनि सुन्यौँ उहाँले आफै गाएर सुनाउनु भयो र आफ्ना जीवन भोगाएका कुरा पनि सुनाउनु भयो अवश्य पनि आजको बसाइ यहाँहरूलाई मन पऱ्यो होला भन्ने हामीले विश्वास लिएका छौँ कार्यक्रमप्रति आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनु होला आगामी सप्ताह यही समयमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस् नमस्कार